श्री परमात्मने नमः। आदरणीय भक्तजहरू, भगवान कैलाशपति भोले बाबाको मनोरम दिव्य लीलाले सम्पन्न भएको हिमवत खण्ड कथावाचनको यस अध्यायमा स्कन्द कुमारले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनिलाई, ततस्तवोत्तमं श्रुत्वा नाम सहस्रकं सुभक्तिं प्रेक्षते साञ्च तुतुष भगवान् विभो सर्वलोकोपकाराय तां समुद्बोधितुं पुनः द्योतयन् प्रभयाकाशं भगवान् निदमब्रवीत् भन्नुहुन्छ। जब देवताहरूले भगवान कैलाशपति भोले बाबालाई सहस्रनामबाट स्तुति गर्नुभयो, देवताहरूका स्तुति देखेर भगवान कान्तिले सुसज्जित भएका प्रकाशित ज्योति समान उज्यालो भगवान भोले बाबा जब हरिणहरूका बीचबाट आफ्नो दिव्य स्वरूपमा प्रकट हुनुभयो। भगवान भोले बाबाको जब हरिणका रूपमा व्यापक भएको दिव्य स्वरूपलाई देवताहरूले दर्शन पाए र देवताहरूले गएर चट्ट भगवानका सिंहमा समाए। भगवान त्यतिखेर फुरुक्क उफ्रिनु हुँदा तहाँबाट देवताहरूका हातमा सिंह यत्र तत्र सर्वत्र टुक्रा भएर देवताहरूले जसले समाएका थिए तिनका हातमा सिंहका टुक्रा रह्यो भने तब भगवान भोले बाबा फेरि अन्तर्ध्यान भएर जानुभयो र देवताहरूले हातमा रहेको सिंहलाई हातैमा लिएर फेरि अनुनय अभिनय गरी स्तुति गर्न लागे। भगवान, हामीले गल्ती गर्यौं, अन्याय गर्यौं, हजुरका सिंह भाँचियो, हाम्रा कारणले हजुरलाई पीडा भयो होला भनेर देवताले स्तुति गरेपछि भगवान हरिको स्वरूपमा हरिणको स्वरूपमा विराजित भगवान हरिणेश्वर प्रकट भएर भन्नुहुन्छ, हे देवता हो, भो देवा वचूयं शृणुत पचते धुना एताथं चैव सर्वेषां संसारिणां विशेषतः श्रृंगमात्रेण सन्तुष्टा भवन्तु सुरसत्तमा किं कार्यव शरीरेण हरिणेन पुनर्मम। भगवान भोले बाबाले भन्नुभयो, हे देवता हो, सम्पूर्ण प्राणीको हितका लागि म केही कुरा भन्छु, सुन। हे देवता हो, तिमीहरू सिंहले सन्तुष्ट भइहाल्यो, हरिणको रूप लिने मेरो शरीरसित तिमीहरूको के प्रयोजन छ? मृगको रूप लिएर गरेको मेरो विहार समाप्त भइसकेपछि तिमीहरूले यस प्रकार मलाई बुझायौ। अब मैले विहार गरेका स्थानको दर्शन गर्नाले पाइने फलहरू बताउँछु, पुण्यका कथा बताउँछु, सुन। मैले 4 खुट्टा भएको मृगको शरीर लिएर मैले धेरै धर्मको स्थापना गरेको छु। आजदेखि संसारमा धर्मको 4वटा पाउ रहनेछ। सत्य, शौच, दया, दानले सम्पन्न भएका 4वटा गुणले सम्पन्न धर्मका पाउ रहनेछ। जसले यस रूपको पूजा गर्दछ अर्थात् जसले मेरो मृग रूप भएको स्वरूपको पूजा गर्दछ ती सबै व्यक्तिहरू संसारबाट मुक्ति हुनेछन्। यो ठाउँमा आउनाले अर्थात् यो मृग तीर्थमा आउनाले पनि उनका सकल पापहरू नाश भएर जानेछन्, जीवन पवित्र हुनेछ र यो भूमण्डलमा सबैभन्दा पवित्र श्रेष्ठ भूमिका रूपमा यो मृग तीर्थलाई मानिनेछ। हे देवता हो, मसँग सम्बद्ध सिंहहरू तपाईहरूसँग छन्। ती सिंहहरू तपाईको कल्याण र सुख समृद्धिका कारण हुनेछन्। यो सिंहलाई तपाईहरूले विभिन्न ठाउँमा लगेर स्थापना गर्नुहोस्। मेरो लिङ्ग शरीर भने यो सुन्दर क्षेत्रमा म स्थापना गर्दैछु। जुन क्षेत्रमा मेरो शिवलिङ्गका रूपमा मेरो ठुलो शरीर व्यापक रहनेछ त्यो क्षेत्र भूमण्डलमा सबैभन्दा सर्वोत्कृष्ट हुनेछ र जति यहाँ भएका नदी नाला र तीर्थहरू छन् यी सबै मेरा आज्ञाका प्रभावबाट सबै पुण्यदाता र मुक्तिदाताका रूपमा प्रमाणित हुनेछन्। हे देवता हो, मेरो आज्ञा अनुसार पहाडका गुफाबाट आउने यी समस्त देवी देवताहरूका जो चरण स्पर्शबाट आएका जति पनि यो भूमण्डल भित्र रहेका गंगाहरू छन् ती गंगा भन्दा सर्वोत्कृष्ट पुण्यदाता यही कान्तिपुर नगरीका पूर्व पश्चिम उत्तर दक्षिणबाट प्रभावित भएकी गंगाहरू संसारमा सबैभन्दा सर्वोत्कृष्ट पुण्यदाताका रूपमा प्रमाणित हुनेछन्। यसरी आज्ञा गर्दै कैलाशपति भोले बाबाले देवताहरूलाई भन्नुहुन्छ, हे देवता हो, ज्योति रूपे मयि क्षेत्रे चास्मिन् एको रथो भविष्यति बाणपुत्रो बलि दैत्यो ब्राह्मणो वरदर्पितः। मेरो जहाँ ज्योति स्वरूप प्रकट भएको छ त्यस क्षेत्रबाट एउटा मनोरम आनन्दमय गंगा प्रवाहित हुनेछन्, जुन गंगालाई बागमतीका नामले संसारले पूजा गर्नेछन्। तब त्यही पवित्र गंगामा एकपल्ट बाणासुरका अहंकारले व्यापक भएको विचार भ्रष्ट भएर बाणासुरले त्यो गंगामा थुकिदिनेछ।
गंगा थुकिदिनाले गर्दा गंगा बन्द हुनेछन्, रोकिनेछन्। जब गंगा रोकिएका बेलामा एउटा मनोरम आनन्दमय पोखरी बन्नेछ, जुन पोखरीलाई तब नागरथ नामले प्रसिद्ध अर्थात् सम्मान गरिनेछ, अर्थात् नागदह बन्नेछ। त्यसै दहभित्र वासुकी आदिका नागहरूका साथमा म 3000 वर्षसम्म जलाशयभित्र तपस्या गरेर बस्नेछु। म बाहिर निस्किन्न कारण दैत्यहरूका प्रकोपबाट पीडित भएकी पृथ्वीका त्यो पीडालाई शान्ति गर्नका लागि स्वयं नारायण भगवानले द्वापर युगको अन्त्यमा जब श्रीकृष्णचन्द्र अवतारेर प्राकट्य भइबक्सिन्छ, त्यतिखेर भगवान श्रीकृष्णचन्द्रले थुनिएको बन्द भएको रोकिएको गङ्गालाई फेरि प्रवाहित गर्नेछन् र सारा दैत्यहरूलाई संहार गरेर पृथ्वीमा धर्मको स्थापना गर्नुहुन्छ। हे विष्णु, तपाईँ विष्णु वंशका शिरोमणि श्रीकृष्ण नामले प्रसिद्ध हुनुहुनेछ। दानवहरूलाई मार्नुहुनेछ। तपाईँका छोरा प्रद्युम्नले कलियुगमा देवताहरूका शत्रु दैत्यहरूलाई पनि मार्नेछन्। हे ब्रह्माजी, बाणासुर मरेपछि अर्थात् बाणासुरलाई अहंकार चूर्ण गराएपछि त बात भल्काएर भगवान श्रीकृष्णचन्द्रले फेरि बागमतीलाई निरन्तरता दिनुहुनेछ। ती बागमती गंगा समस्त लोक कल्याण गर्नका लागि पृथ्वीमा बग्न लाग्नेछन्। जब बागमती गंगा बग्छिन् तब त्यो गंगाले अर्थात् त्यो जलाशयले छोपिएको सम्पूर्ण भूमण्डलहरू फेरि माटोले सुसज्जित भएको अति मनोरम वनबोटाहरूलाई अति योग्य भूमिका रूपले प्रमाणित हुनेछन्, जहाँ धेरै प्रकारका वनबोटाहरू उम्रनेछन् र संसार हरा सुसज्जित हुनेछ। त्यसै जलाशयले बन्द भएका अर्थात् जलाशयले छोपिएको ठाउँमा जहाँ जल प्रवाहित भइसकेपछि बालुवाभित्र ज्योति स्वरूपका रूपले प्रकट भएर म त्यसै गङ्गाका किनारमा रहनेछु, जसलाई अहिले पशुपतिनाथका रूपले संसारले सबैले चिन्नेछन्। त्यतिखेर ज्योति रूपलाई देखेर लेख्र जातिहरूले मलाई तहाँबाट निकाल्न प्रयास गर्नेछन्। जुन ज्योतिमा आएर हरेक दिन कामधेनु गाईले दूध चढाएर मेरो अभिषेक गर्नेछन्। हे देवता, हे ब्रह्मा, हे विष्णु, तान् निहत्य हरे धात यम सर्वे महोत्सवै करिष्यत सुखम राज्यम अतैव च यथा पुरारे। जुन भूमिमा मेरो प्रकट भइसकेपछि जुन क्षेत्रमा सम्पूर्ण देवी देवताहरूले सुसज्जित भएको भूमण्डलमा सर्वोत्कृष्ट मण्डल रहनेछ, जहाँ देवताहरू सबैजना जम्मा भएर उत्सव मनाउनेछन्, त्यसै क्षेत्रमा त्यसै भूमिमा सुखपूर्वक राज्य चलाउने 3000 वर्षसम्म किराँत राजाहरूले राज्य गर्नेछन्। तत्पश्चात किराँतहरूलाई परास्त गरेर क्षत्रियहरूले राज्य गर्नेछन्। त्यसपछि धेरै मानिसले भरिएको यो सुन्दर सहर बन्नेछ। यो सहरमा पुण्य क्षेत्र धर्मात्मा ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबै जातिहरू मिलेर सधैँभरि मेरो सम्मानपूर्वक पूजा गर्नेछन्। आदरणीय भक्तजनहरू, भगवान पशुपतिनाथ कैलाशपति भोले बाबाले हरिण रूप लिएका बेलामा त्यतिखेर देवतालाई आज्ञा गर्नुभएको छ, हे देवता हो, जुन भूमिमा सबै जात मिलेर मेरो पूजा अर्चना वन्दना भइरहनेछ, जुन क्षेत्रमा कलियुगको मध्य हुँदा पनि कलिका राजाहरू सधैँभरि मेरा भक्तिमा समर्पित हुनेछन्। मेरो निष्ठा र मर्यादा पूर्वक राज्य चलाउने जो जति छन् तिनले सधैँभरि प्रजालाई सुख शान्ति दिनेछन् र स्वभावै भन्नुपर्दा जम्बूद्वीप सर्वोत्कृष्ट द्वीप मध्येको उत्तम क्षेत्रका रूपमा पाशुपत क्षेत्र रहनेछ। त भगवान भोले बाबाले भन्नुहुन्छ, हे देवता हो, यसै राम्रोसित बसेको यस देशमा कलियुगमा पनि सम्पूर्ण प्राणीहरू सधैँ मेरा पूजा गर्नेछन्। यहाँ स्तुतिहरू विधिपूर्वक जसले मेरो दर्शन गर्लान् ती प्राणीहरू सम्पूर्ण पाप नाश गरेर यस जन्ममा सुख भोग गर्दै अन्त्यमा शिवलोक प्राप्ति गर्नेछन्। यो पर्वत यो क्षेत्रमा अनन्त पर्वतहरू रहनेछन् अनि ठुल्ठुला ओडारहरू र ठुला ठुला ओडारबाट प्रवाहित भएकी गङ्गाहरू आनन्दपूर्वक स्वच्छन्द भएर तब यसै क्षेत्रभित्र अनन्त कोटि गङ्गाहरू प्रवाहित हुनेछन्। हजारौं गुफाहरू रहनेछन्, हजारौं कुण्डहरू रहनेछन् र मानव यो संसारमा भागीरथी गङ्गा स्नान गर्दा जति पुण्य मिल्छ त्यो भन्दा पनि हजार गुणा बढी पुण्य पाशुपत क्षेत्रमा रहेका बागमती आदि गङ्गाहरूको स्नान गर्नाले मिल्दछ। हे ब्रह्मा, भागीरथी गङ्गादेखि उत्तर पाशुपति क्षेत्रदेखि दक्षिणपट्टि रहेको यो 50 योजनका क्षेत्रमा जो विशाल फैलिएको जो हिमवत क्षेत्र छ, यो हिमालयको टापुबाट आएर मेरो
मुख अर्थात पशुपतिको सान्निध्यबाट बगेकी जो बागमती छन्, जो शिवगङ्गा छन्, ती बागमती शिवगङ्गा आर्या ब्रह्मा सरस्वती आदिकी गङ्गाहरू भारतवर्षका पुण्यभूमि तब पवित्र पार्श्व क्षेत्रलाई अझै पवित्र गराउनका लागि बगिरहेकी छन्। जो मानव एकपटक मात्रै पशुपति क्षेत्रमा विराजित भएकी पवित्र गङ्गा बागमती स्नान गर्छन् भने त्यो व्यक्ति स्वयं नारायण समान बन्दछन्। भगवान श्रीमन नारायण भोले बाबाका सान्निध्यमा कैलाशपति भोले बाबा यही भन्नुहुन्छ, गङ्गा शतगुणम ज्येष्ठा पवित्रम सलिलम भवेत् बागमत्या किलमत क्षेत्रे स्नातो नारायणो भवेत्। जसले बागमती मेरो क्षेत्र नजिकै रहेकी बागमती स्नान गर्छ भने नर नारायण बन्दछ। पुणे चन्द्रभागायाम अन्तश्चोत्तरतस्तथा बागमती सलिले स्नातो विष्णु तब पुरम रविजित। भगवान भोले बाबा भन्नुहुन्छ, हे विष्णु, जो मानव जन्म लिएर एकपटक मात्रै चन्द्रभागादेखि पूर्वपट्टि अनि बागमतीदेखि उत्तरपट्टि रहेकी पवित्र गङ्गामा आएर जसले स्नान गर्छन् भने ती व्यक्ति मानव स्वयं नारायणका धाममा जाने नारायण समान बन्नेछन्। यो संसार सुख र आनन्दमय पूर्वक बिताउनेछन्। भोले बाबा भन्नुहुन्छ, स्रवन्ती नाम बरा पुण्य बागमती मनमुखोद भावा पञ्चवर्ष सहस्रान्ते साई गङ्गा भविष्यति भन्नुहुन्छ। जो हिमालयबाट बग्ने नदीहरू मध्ये यो मेरा सन्मुखमा बगेकी जो बागमती गङ्गा छन् त्यो संसारमा सबैभन्दा पवित्र छन्। 5000 वर्ष कलिको अन्त्यमा सारा गङ्गाहरू लोप भएर जानेछन्। कलि जब 5000 वर्ष बितेपछि पृथ्वीका सम्पूर्ण गङ्गाहरू आफ्ना आफ्ना धाम प्रस्थान गर्नेछन्, तर सम्पूर्ण गङ्गाहरू आफ्ना धाम स्वधाम जाँदा पनि बागमती सधैँभरि यसै धाममा विराजित रहन्छन्। जो साधकले कलिको अन्त्यसम्म पनि बागमतीका तटमा आएर साधना गर्यो, भजन गर्यो, कीर्तन गर्यो भने तब तिनको जीवन पवित्र हुन्छ। दर्शन गर्यो भने सम्पत्ति कमाउँछ र उनका सानिध्यमा गएर गङ्गा स्पर्श गरेर एक आँच पनि जल मात्र पान गर्यो भने त्यसले सारा कुललाई तार्दछ। चारै दिशामा का लोकहरू यस तीर्थको ठुलो चाहना राख्दछ, अर्थात् चारै दिशाका लोकपालहरू यस गङ्गामा स्नान गर्नलाई अति श्रद्धा गर्दछन्। जसले यो संसारमा जन्म लिएर एकपल्ट बागमती स्नान गर्यो भने उसले फेरि यो संसारमा जन्मनु मर्नु पर्दैन। बागमत्या मात्रै स्नात्वा मार्चयन्ति सन्ततम उद्धरिष्येच तान् पृथ्व्या घोरात् संसार सागरात् भन्नुहुन्छ भोले बाबा। जसले बागमती स्नान गर्यो भने संसाररूपी जगतको जन्म मृत्युको यात्राबाट छुटकारा पाएर तब उसले भगवत सान्निध्यता प्राप्ति गर्दछ। भगवान भोले बाबाले देवताहरूलाई भन्नुभयो, हे देवता हो, तब यो पवित्र गङ्गा बागमतीको सान्निध्यमा रहेका अन्य तीर्थहरूका कथा पनि सुन्नुहोस्। एक बागमतीमा स्नान गरेर जसले मलाई निरन्तर पूजा गर्दछ त्यसलाई प्रेमपूर्वक म डरलाग्दो संसाररूपी समुद्रबाट उद्धार गर्नेछु। जसले एक आँच पनि या एक बिन्दु मात्र जल त्यहाँबाट निकालेर मेरा जल अर्थात् शिवलिङ्गमा चढाउँछ र जसले त्यो शिवलिङ्गमा एक थोपा जल चढायो भने उसले असर्पी दान गएको पुण्य कमाउँछ। भगवान भोले बाबाले भन्नुहुन्छ, जलधारा प्रति शिवजीलाई जलभन्दा प्रिय वस्तु संसारमा केही छैन। त भगवानले भन्नुभयो, जसले मलाई जलै मात्र चढाएर पनि तब पूजा गर्यो भने म तिनका समग्र 84 व्यञ्जन पूजा गरेको पुण्य जो हुन्छ त्यो पुण्य म प्रदान गर्नेछु। प्रमाणानि च तावन्ति मुक्तितीर्थं विदुषुरा नेदम पापम कृतज्ञो वा कदाचित प्राप्नुयात् नरः। भगवान भोले बाबा भन्नुहुन्छ, हे देवता हो, त्यति नै प्रमाणमा भएका क्षेत्रहरूमा देवताहरू मुक्ति तीर्थ भनेर जसलाई मान्दछन् त्यो तीर्थका कथा पनि सुन्नुहोस्। यो भारतवर्षमा रहेको पवित्र गङ्गा बागमतीको सान्निध्यमा हजार तीर्थहरू विराजमान भएका छन्। ती तीर्थहरूका पवित्र कथा पनि सुन्नुहोस्। जो मानव एकपटक मात्रै बागमतीका तटमा अथवा किनारमा रहेका पार्श्व क्षेत्रमा रहेका जो पवित्र गङ्गाहरूमा स्पर्श गर्न जान्छन् भने उनले कुनै पनि गङ्गा स्नान गर्नाले मनोकामना सिद्धि गर्दछन्। तर सम्पूर्ण पुण्यमा पवित्र पुण्यदाता भएकी बागमतीको सान्निध्यमा रहेका अरू तीर्थहरूको पुण्यका कथा पनि वर्णनले साध्य छैन। अत पूर्वोत्तरै भागे गुह्येश्वरीति नाम त मम मूर्ति च सा भक्ति भक्तानां मोक्षकृत सदा। भोले बाबाले भन्नुभयो, हे देवता हो, त बागमती पशुपति क्षेत्रबाट पूर्वपट्टि रहेको उत्तर ईशान भागमा गुह्येश्वरी नाम गरेकी शक्ति मेरी
अर्धाङ्गिनीका रूपले विराजित छन्, जहाँ मेरो मूर्ति पनि रहेको छ, अर्थात् गुह्येश्वर नामले म त्यहाँ व्यापक रहेको छु। जसले शक्तिलाई भावपूर्वक पूजा गरेर साथमा मेरो मूर्तिमा पनि एक पत्र मात्र बिल्ल पत्र चढाउँछन् भने उनका सकल कामना सिद्धि हुने हुन्छ र अन्त्यमा मोक्ष प्राप्ति हुँदछ। त्यस क्षेत्रमा सधैँ बास गर्ने ती तपस्वीहरूले मेरो मायाले मोहित भएर यसको रहस्य बुझेका छैनन्। हे देवता, दानव, गन्धर्व, किन्नर, विद्याधर, नाग, मुनि, अप्सरा एक सबै मेरा मायाले मोहित भएका हुन्छन्। हे देवता हो, प्रवास तीर्थमा, प्रयाग तीर्थमा, नैमिषारण्य तीर्थमा, कुरुक्षेत्रमा गएर 1 महिनासम्म बसेर उपासना गर्दा जति पुण्य हुन्छ, जसले केदारनाथमा गएर हजारौं वर्षसम्म बाँचुन्जेलसम्म बस्दा जति पुण्य होला, त्यो पुण्य एक पटक मात्रै गुह्येश्वरीका सानिध्यमा बागमतीको स्नान गरेर जसले गुह्येश्वरी माताको दर्शन गर्दै अनि गुह्येश्वर भगवानको सानिध्यमा पूजा गर्छ भने तब तिनले हजारौं वर्ष अन्य तीर्थमा हजारौं जन्म बिताएको पुण्य एक जन्ममा एक पटकमा पुण्य कमाउँछन्। भगवती गुह्येश्वरी लोकको आमा हुनुहुन्छ। उहाँ सधैँ लोकको रक्षाका लागि तत्पर भइरहनुहुन्छ। त्यहाँ गएर भगवती गुह्येश्वरीलाई नमस्कार गर्नुपर्छ, अर्थात् वन्दना गर्नुपर्छ। त्यसो गर्यो भने त्यो व्यक्ति पापबाट मुक्ति हुन्छ। पञ्चोपचार विधिले पूजा गर्यो भने, 3 पटक परिक्रमा गर्यो भने, जप गर्यो, स्तुति गर्यो, वन्दना गर्यो भने ती गुह्येश्वरी माता भगवतीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः यो मन्त्रद्वारा जसले त्यहाँ बसेर 108 पटक जप गर्यो भने तब उनले गरेका पुण्य हजारौं हजार कल्पसम्म बढ गएर पनि कहिल्यै सकिन्न। हे देवता हो, गुह्येश्वरीको सान्निध्यमा अर्थात् गुह्येश्वरी भन्दा पश्चिमपट्टि पशुपतिनाथको जो मेरो ज्योतिर्लिङ्ग भन्दा उत्तरपट्टि रहेको अर्को एउटा कुण्ड छ, जसलाई पार्वतीका स्तनबाट उत्पत्ति भएको कुण्ड हुनाले जसलाई उमा कुण्ड भनिन्छ। जसले उमा कुण्डमा गएर 1 पटक स्नान गर्यो भने उनले यो शरीर छोडेपछि दिव्य लोकमा गएर प्रकाशित भएर बस्न पाउँछ। यहाँ ब्रह्मर्षि, देवर्षि, राजर्षिहरू पनि आएर स्नान गर्दछन्। त उमा कुण्डको नजिकै अर्को पञ्चनद नामको तीर्थ छ, जहाँ स्नान गर्नाले अग्निष्टोम आदिको यज्ञहरू गरेको पुण्य कमाइन्छ। जुन मानिसहरूले सुलोद्भव नाम भएको कल्याणमय अर्को तीर्थमा गएर स्नान गर्दछन् उनले ऐश्वर्य प्राप्ति गर्दछन्। त्यसभन्दा उत्तरपट्टि सिद्धहरू बसेको यक्षहरूद्वारा रक्षित भएको परम आनन्दमय एउटा गुप्त स्थान छ, जसलाई प्रातर्क नामले पूजा गरिन्छ अथवा सम्मान गरिन्छ। त प्रातर्क तीर्थदेखि पूर्व र उत्तरपट्टिका दिशामा प्रवाहित भएकी अर्थात् विराजमान रहेको एउटा विशाल पर्वत छ। त्यसै विशाल पर्वत अर्थात् गुह्यकाली माता भगवतीको मूर्ति मन्दिरदेखि पूर्व र उत्तरपट्टि विराजमान भएको शिखर वाहिनी पर्वतका सान्निध्यमा एउटी सुन्दरा देवी नामकी भगवती विराजित हुनुहुन्छ। भोलि बाबाले यसरी वर्णन गर्नुहुन्छ, देव्याम शिखरवासिन्याम गेयम पूर्वोत्तरेण च बागमती दक्षिणा चैव प्रसृता कन्दरोदरात्रे। भगवती गुह्यकालीदेखि पूर्व उत्तरपट्टि शिखर वाहिनी पर्वतमा विराजित भएकी सुन्दरा देवी नामकी भगवती हुनुहुन्छ। तिनी भगवती माता मैया सुन्दरा देवीको दक्षिणपट्टिका क्षेत्रबाट गुफाबाट प्रवाहित भएकी जो बागमती छन्, तब ती बागमती आएर सुन्दरा देवीको तटमा हुँदै प्रवाहित भएकी 2वटी गङ्गाको सङ्गम हुन्छ, जो सङ्गममा स्नान गर्दछन्। अर्थात् सुन्दरा देवी भगवतीको चरण स्पर्श गरेर आएकी गङ्गालाई सुन्दरी जल भनिन्छ भने गुफाबाट प्रवाहित भएकी गङ्गा मेरो स्पर्शबाट प्रवाहित भएकी गङ्गालाई बागमती भनिन्छ। यिनी गङ्गाको सङ्गम क्षेत्रमा जसले स्नान गर्दछन् उनले हजारौं हजार वर्षसम्म जन्म जन्मान्तरमा कोटी हवन गरेको राजस्व यज्ञ गरेको पुण्य त्यही पाउँदछन्। जो वर्णाश्रम धर्ममा आबद्ध भएका व्यक्तिले त्यस सङ्गममा गएर तर्पणादि कार्य गरे भने तिनका समग्र पितृहरूले मोक्ष गति पाउँछन्। तीर्थो तीर्थ ब्रह्मोदय नामं पुण्यं पाप प्रणाशनम तत्र ब्रह्मन् जलम पृष्ट्वा स्नात्वा वायुक्षणेन वः। भगवान भोले बाबा भन्नुहुन्छ, हे देवता हो, त्यहाँ पाप नाश गर्ने पवित्र ब्रह्मोदय नामको अर्को तीर्थ पनि छ। त्यहाँको जल छुनाले र अचाउनाले पनि मानिस पापबाट मुक्त हुन्छ। उसले मृत्यु लोकमा फेरि जन्मनु पर्दैन। सुन्दरी तीर्थमा गएर स्नान गरी जो व्यक्ति
त्यो पहाडको शिखरमा चढ्दछ अर्थात् बागद्वारपट्टि लाग्दछ भने त्यसले एक पटक मात्र त्यो शिखर प्रवेश गर्नाले पुनर्जन्म नबित्दै फेरि जन्मनु पर्दैन। जसले बागमती मणिमती रुद्रमती मिलेको पवित्र धाम तीर्थ जो छ त्यहाँ गएर पितृहरूलाई तर्पणादि कार्य गर्यो भने उनले अक्षय पुण्य गरेको अर्थात् धेरै ठुल्ठुला यज्ञ गरेको पुण्य पितृहरूका लागि मोक्ष प्राप्ति गराउने अद्भुत पुण्यदाता बन्दछ। जसले एकपटक मात्रै 3 गंगा संगम भएको पवित्र गंगा त्रिवेणी धाममा गएर पितृहरूका तर्पणादि कार्य गर्यो भने तब तिनका पितृहरूले मोक्ष गति पाउँछन्। भगवान भोले बाबाले भन्नुहुन्छ हे देवता हो शङ्खासुरो हि मत भक्तिया पूजयन् वा हि माम हि नित्यशः अवद्यम तस्य मूलम तत् शङ्खमूलमिति श्रुतम। जहाँ बसेर प्राचीन कालमा शङ्खासुर नामको दैत्यले कठोर तपस्या गरेका थिए। मैले तिनी शङ्खासुरलाई अद्भुत वरदान दिएको थिएँ। जहाँ शङ्खासुरले तपस्या गरेको हुनाले जसलाई अहिले पनि शङ्खमूलम इति श्रुतमले शङ्खमूलका नामले सम्मान गरिन्छ। जो व्यक्ति शङ्खमूल नामको पवित्र तीर्थमा आएर स्नान गर्छ, जसले आफूले सकेको दान पुण्यहरू गर्दछन्, जसले शङ्खमूल जाने भए घरबाट निस्किएर बाटो मात्रै लाग्दछ भने उसले वाजपेय अश्वमेध गरेको पुण्य कमाउँछ। आज म शङ्खमूल जान्छु भनेर शङ्खमूले महातीर्थे करिष्यामि जलाप्लवम इति कृत्वा धिया धीरम श्रान्तमान्ति सुत श्रितापथि भन्नुहुन्छ। बाटो मात्रै लाग्नाले पनि कति जुन पुण्य मिल्छ अरे। फलमापुति सम्पूर्णम वाजपेय अश्वमेधयो उसले यति धेरै पुण्य पाउँछ कि वाजपेय यज्ञ राजसूय यज्ञ अश्वमेध गएको पुण्य कमाउँछ र सप्त जन्मार्जितम पापम सन्त्यज्य मत्पुरम ब्रजेत्री 7 जन्मसम्म गएको पापबाट मुक्ति पाउँछ। जो मेरा पुर मेरा ब्रज मेरो क्षेत्र शङ्खमूलमा स्नान गर्छ भने यत्र कुत्रापि बागमत्यम स्नाति भई विधिमन्मुदा। जसले बागमतीका हर क्षेत्रमा पुण्यदाता छ। जुन कुनै क्षेत्रमा भए पनि विधिपूर्वक जसले बागमतीको जलमा आनन्दसित स्नान गर्दछ त्यसले पशु योनिबाट मुक्ति पाउँछ। उनका सतत कुलहरू 100 कुलहरू उद्धार हुन्छन्। बागमतीमा स्नान गरेर सबै पर्वमा परिश्रमका साथ जसले जप तप पूजा पाठ भजन कीर्तन अनि भगवान कैलाशपति भोले बाबाको ध्यान गर्छ भने त्यो व्यक्ति स्वयं नरो नारायणो भवेत् भन्नुहुन्छ। त्यो व्यक्ति स्वयं नारायणमय बन्दछ। जपति तन्मनो तत्र गन्तासो मत्पदम परम बागमत्या विष्णुपद्याश्च संगमे देवसेवितारे। जो मानव एकपटक मात्रै बागमती र विष्णुमतीको संगम धाममा गएर स्नान गर्यो र त्यहाँको जल स्पर्श गर्यो जलपान गर्यो भने तब त्यस तीर्थमा पञ्चरथ तीर्थमा स्नान गरेका पुण्यले उसले भगवत सान्निध्यता प्राप्ति गर्दछ। जसले काम क्रोध लोभ मोह मद मात्सर्यलाई त्यागेर विधिपूर्वक पवित्र गंगाद्वारा स्नान गर्दा जति पुण्य मिल्छ, हरिद्वारमा गएर स्नान गर्दा जति पुण्य मिल्छ त त्यो भन्दा पनि धेरै धेरै पुण्य बागमती र विष्णुमतीको संगममा स्नान गर्नाले उनले अब फेरि कुनै पनि जन्ममा पशुको योनिमा जन्मनु पर्दैन। उनले भगवत सान्निध्यता प्राप्ति गर्छ। हे देवता हो पशु योनि अर्थात् बागमती र प्रलावतीको जल पियो भने मानिस पशु योनिबाट मुक्ति पाउँछ। उसले फेरि जन्मनु मर्नु पर्दैन। देवी देवताका सानिध्यमा विद्याधर आदि गएका लोकहरू प्राप्ति गरेर आनन्दपूर्वक सुख भोग गर्न पाउँदछ। यसै गरी बागमतीका सानिध्यमा रहेका अनन्य तीर्थहरू मध्ये अर्को तीर्थ जसलाई जलेश्वरका नामले सम्मान गरिन्छ। त जलेश्वरमा स्नान गर्नाले तब उसले फेरि यो जन्मबाट अर्को जन्म लिनु पर्दैन। भगवानका परम प्रिय भक्त भएर सधैँभरि भगवान भोले बाबाको अर्थात् मेरो सान्निध्यमा सधैँ कैलाश पर्वतमा बस्न पाउँछन्। आदरणीय भक्तजनहरू भगवान भोले बाबाले देवताहरूलाई यस्ता प्रकारले सम्बोधन गर्दै भन्नुभयो, हे देवता हो बागमतीको तटमा रहेका अनन्त तीर्थहरू छन्, कण कणमै तीर्थहरू छन्, कण कणमै कुण्डहरू छन्, कण कणमै रहेका मेरा ज्योति स्वरूपहरू छन्। तबै सबै ज्योति स्वरूपको एक एक दर्शन गर्नाले त कति पुण्य मिल्ला बताएर साध्य छैन। समग्र तीर्थको स्नान दान पुण्य पूजा पाठ गर्न नपाए पनि जसले बागमती स्नान गरेर पशुपतिनाथ भगवानका पूजा गर्छन् भने उनले अवश्यमेव भगवान शिवजीको सान्निध्यता प्राप्ति गर्दछ। हे देवता हो तपाईहरू पनि अब हरेक वर्ष आएर यस पवित्र तीर्थमा तब सधैँ मेला भन्नुहोला। जो मानव बागमतीमा जो को किनारमा विराजमान रहेको जो मृगस्थली नामको तीर्थ छ त्यहाँ आएर
हरेक वर्षको मार्गशीर्ष महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन जसले शतबीज छर्छ भने उनका सकल मनोकामना सिद्ध हुन्छ। कारण भगवान भोले बाबाले तब त्यसै दिन मार्ग महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन भोले बाबाले मृग रूप लिएर मृगस्थलीमा विचरण गर्न आउनुभएको दिन हुनाले त्यो दिन अहिलेसम्म पनि मृगस्थलीमा शतबीज छर्ने चलन छँदैछ। आदरणीय भक्तजनहरू, कारण यो भोले बाबाको प्रत्यक्ष कृपा भएको छ, जसले मार्गशीर्ष महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन मृगस्थलीमा शतबीज छर्छन् भने उनका समग्र पितृ देवताहरूले मोक्ष गति पाउँछन्। सारा पितृहरूले जन्म मृत्युको चक्रबाट छुटकारा पाउँछन्। सकल मनोकामना सिद्ध गर्नेवाला पवित्र तीर्थ मृगस्थलीको विषयमा भगवान भोले बाबाले देवताहरूलाई यहाँसम्म वर्णन गर्नुभयो। यता स्कन्द कुमार भन्नुहुन्छ अगस्त्य मुनिलाई, इत्युक्ता भगवान व्योम्नि विराम तदा मुने श्रावयाश्च स्वकीयां तां वाणी लोकोपकारिणी ये शृण्वन्ति वच पुण्यं पवित्रं पावनाशनं श्रद्धावन्तो हि तद् भक्त्या हरिणेश मुखाच्युतम् आयु कीर्ति यशः सौख्यं प्राप्नुवन्ति न संशय इह लोके सुखं भुक्त्वा गच्छन्ति शिवधामनि श्रुतेति तस्मात् विबुधा वचस्तत् कृत्वेति तथ्यं मुमुहुर्विसम्बै ब्रह्मा पुनर्वक्तुमिये सत्पूर्णं रुद्रं करस्ता पितशृङ्ग एव। यसरी वर्णन गर्नु भए अगस्त्यमुनि, यदि भनेर दुनियाँको हित गर्ने आफ्नो भनाइ सुनाएर भगवान शङ्कर कैलाशपति भोले बाबा आकाश मण्डलमा विलीन हुनुभयो। भगवान ज्योतिमय स्वरूपमा त्यसै कैलाशमा विराजमान भए भनी आश्वासन दिई तहाँबाट भोले बाबा अन्तर्ध्यान भएर दिव्यलोक पाल्नुभयो। जसले पापलाई नाश गर्ने पवित्र हरिणेश्वरको मुखारविन्दबाट निस्किएको यो पवित्र कथालाई श्रद्धापूर्वक सुन्छन् भने, जसले यो कथालाई पाठ पारायण गर्छन् भने व्यक्तिले आयु, आरोग्य, यश, कीर्ति, सुख पाउँछ र यस लोकमा सुख शान्ति भोग गरेर अन्त्यमा शिवलोक प्राप्ति गर्दछ। यसमा कुनै सन्देह छैन, यहाँ कुनै प्रकारको शङ्का छैन। जो व्यक्ति मोहले युक्त भएर भगवान शिवजीको अनादर गर्दछ, जो व्यक्ति तब उसले भगवानको अनादर गरेको कारणले हजारौं जन्मसम्म कृमिका योनिमा जन्मनुपर्छ। भगवान भोले बाबाले भन्नुभयो, हे देवता हो, तपाईहरू अब यो सिंहलाई लिएर आफ्ना आफ्ना व्यवस्था अनुसार थापना गर्नुहोस्, अहिले म लागे भनेर अन्तरिक्षबाट भोले बाबाले देवतालाई आज्ञा गर्दै तब देवताहरूलाई आश्वासन दिँदै भगवान आफ्ना दिव्य लोकमा पाल्नुभयो। यता देवताहरूले पनि त्यो सिंहलाई लिएर अब दिव्य स्थानमा थापना गर्नुभयो भन्नेसम्मका कथा यस अध्यायमा सम्पन्न गरियो। ओम नमो भगवते रुद्राय नमो नमः।